नमस्ते, हाम्रो नाक र मुख जोडिएर एउटा ट्रायंगुलर एरिया बनेको हुन्छ जसलाई हामीले डेन्जर एरिया अफ द फेस भन्छौँ। यसमा भएका रगतका नसाहरू सिधै ब्रेनको रगतको नसाहरूसँग कम्युनिकेट हुने हुन्छ, त्यसैले यहाँ केही इन्फेक्सनहरू भयो भने सिधै ब्रेनमा इन्फेक्सन सर्ने र त्यसले गर्दाखेरि विभिन्न जटिलताहरू निम्ताउने हुन्छ। त्यसैले यदि हाम्रो बच्चाको नाक मुखमा घाउहरू आएको छ भने त्यो घाउ सफा राख्नुपर्छ। त्यसको लागि डक्टरको सल्लाह लिएर आवश्यक परेमा एन्टिबायोटिक पनि लिनुपर्ने हुनसक्छ। बच्चाको नाकमुख वरिपरिको रौँहरू छोटो गर्नु पर्यो भने त्यसलाई उक्काउने होइन काटिदिने गर्नुपर्छ। घाउ पिलोहरू आएको छ भने त्यो निचार्न खोज्ने, फुटाइदिन खोज्ने गर्नु हुँदैन। त्यसलाई स्टेरिलाइज तरिकाले मात्रै चिरफार गर्नुपर्छ अथवा औषधि सेवन गर्नुपर्छ। बच्चाको नाकमुख छेड्दाखेरि पनि यो जोखिमहरू कायमै रहन्छ, त्यसैले विशेष ध्यान दिनुपर्छ। र बच्चालाई यो एरियामा चुम्बन गर्ने अथवा अरूले सेयर गरेको टावेल रुमालहरूको पनि बच्चालाई नाकमुख पुछ्दिनलाई प्रयोग गर्नु हुँदैन। र केही बच्चाहरूले नाक कोट्याइरहने, हात मुखमा लगिरहने बानी हुन्छ, यो बानी पनि बच्चालाई सम्झाइ बुझाइ गरेर कम गराउँदै जानुपर्छ।